त्रेता इन्टरटेनमेन्ट च्यानलमा सम्पूर्ण दर्शकहरुलाई न्यानो स्वागत गर्दछौ। चाँडै नै हामीमा 30 विशेष गीत कुरा बुझ्नु पर्छ बोलको म्युजिक भिडियो आउने तयारीमा रहेको छ। यस म्युजिक भिडियोसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू हामी तपाईँहरूमा प्रस्तुत गर्दैछौ। तपाईँहरूलाई हाम्रो प्रस्तुतिहरू मन पर्छ र हामीसँग निरन्तर जोडिन चाहनुहुन्छ भने हाम्रो च्यानल त्रेता इन्टरटेनमेन्टलाई सब्सक्राइब गरी बेल आइकन दबाउन सक्नुहुन्छ। गीतकार, संगीतकार, गायक एवं कुशल कलाकार प्रकाश सपुतको प्रस्तुति रहेको यस म्युजिक भिडियोका कलाकारहरूमा नायिका स्वस्तिमा खड्का, नायिका आँचल शर्मा, वरिष्ठ कलाकार लक्ष्मी गिरी, कालु राणा, कमला रेग्मी, अनिता बस्नेत, सुनिल डिक लगायतको अभिनय रहेको छ। प्रकाश सपुतको शब्द लेखन रहेको यस गीतलाई लय पनि उनले नै दिएका छन्। उनको शब्द संगीतलाई बाजागाजा हालेर प्राविधिक ढाँचा दिने कार्य अर्थात् अरेन्ज गरेका छन् कृष्ण बिक भान्जाले। प्रिज्म स्टुडियोमा रेकर्ड भएको यस गीतको बाजाहरूको लेभल मिलाई गीतलाई अन्तिम रूप दिने कार्य अर्थात् मिक्सिङ मास्टरिङ गरेका छन् श्याम सोहित रसाइलीले। भिडियोमा कलाकारहरूको श्रृङ्गार अर्थात् मेकअप विमला तामाङ र सुमन लामाले गरेका छन्। भिडियो निर्माणको दौरान प्राविधिकदेखि आवश्यक हरेक चीज वस्तुको व्यवस्था गर्ने कार्य अर्थात् प्रोडक्सन म्यानेजमेन्ट गरेका छन् मिलन कटवालले। कलाकारहरूलाई नृत्य र हाउभाउ सिकाउने कार्य अर्थात् कोरियोग्राफी गरेका छन् विवेक खड्काले। यस म्युजिक भिडियोमा कलाकारहरूको पहिरनहरू उपलब्ध गराएका छन् बिन्दु खड्काले। कलाकारहरूको नृत्य र अभिनयलाई क्यामेरामा कैद गर्ने कार्य अर्थात् सिनेमेटोग्राफी गरेका छन् नवराज उप्रेतीले। उनले छायाङ्कन गरेका भिडियो क्लिपहरूलाई काटछाट गरी मिलाउने कार्य अर्थात् एडिट गरेका छन् प्रवीण भट्टले। सुनिल बिकको फोटोग्राफी र सहनिर्देशन रहेको यस गीतको भिडियोलाई परिकल्पना र निर्देशन प्रकाश सपुतले गरेका छन्। आउने शुक्रबार रिलिजको तयारीमा रहेको यस गीतको सम्पूर्ण टिमलाई त्रेता इन्टरटेनमेन्ट परिवारको तर्फबाट सफलताको अग्रिम शुभकामना व्यक्त गर्दछौँ। जय गीत, जय सङ्गीत, जय स्रष्टा अनि जय दर्शक। त्रेता इन्टरटेनमेन्ट च्यानलमा सम्पूर्ण दर्शकहरूलाई न्यानो स्वागत गर्दछौँ। चाँडै नै हामीमा 30 विशेष गीत कुरा बुझ्नु पर्छ बोलको म्युजिक भिडियो आउने तयारीमा रहेको छ। यस म्युजिक भिडियोसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू हामी तपाईँहरूमा प्रस्तुत गर्दैछौँ। तपाईँहरूलाई हाम्रो प्रस्तुतिहरू मन पर्छ र हामीसँग निरन्तर जोडिन चाहनुहुन्छ भने हाम्रो च्यानल त्रेता इन्टरटेनमेन्टलाई सब्सक्राइब गरी बेल आइकन दबाउन सक्नुहुन्छ। गीतकार, संगीतकार, गायक एवं कुशल कलाकार प्रकाश सपुतको प्रस्तुति रहेको यस म्युजिक भिडियोका कलाकारहरूमा नायिका स्वस्तिमा खड्का, नायिका आँचल शर्मा, वरिष्ठ कलाकार लक्ष्मी गिरी, कालु राणा, कमला रेग्मी, अनिता बस्नेत, सुनिल डिक लगायतको अभिनय रहेको छ। प्रकाश सपुतको शब्द लेखन रहेको यस गीतलाई लय पनि उनले नै दिएका छन्। उनको शब्द संगीतलाई बाजागाजा हालेर प्राविधिक ढाँचा दिने कार्य अर्थात् अरेन्ज गरेका छन् कृष्ण बिक भान्जाले। प्रिज्म स्टुडियोमा रेकर्ड भएको यस गीतको बाजाहरूको लेभल मिलाई गीतलाई अन्तिम रूप दिने कार्य अर्थात् मिक्सिङ मास्टरिङ गरेका छन् श्याम सोहित रसाइलीले। भिडियोमा कलाकारहरूको श्रृङ्गार अर्थात् मेकअप विमला तामाङ र सुमन लामाले गरेका छन्। भिडियो निर्माणको दौरान प्राविधिकदेखि आवश्यक हरेक चीज वस्तुको व्यवस्था गर्ने कार्य अर्थात् प्रोडक्सन म्यानेजमेन्ट गरेका छन् मिलन कटवालले। कलाकारहरूलाई नृत्य र हाउभाउ सिकाउने कार्य अर्थात् कोरियोग्राफी गरेका छन् विवेक खड्काले। यस म्युजिक भिडियोमा कलाकारहरूको पहिरनहरू उपलब्ध गराएका छन् बिन्दु खड्काले। कलाकारहरूको नृत्य र अभिनयलाई क्यामेरामा कैद गर्ने कार्य अर्थात् सिनेमेटोग्राफी गरेका छन् नवराज उप्रेतीले। उनले छायाङ्कन गरेका भिडियो क्लिपहरूलाई काटछाट गरी मिलाउने कार्य अर्थात् एडिट गरेका छन् प्रवीण भट्टले। सुनिल बिकको फोटोग्राफी र सहनिर्देशन रहेको यस गीतको भिडियोलाई परिकल्पना र निर्देशन प्रकाश सपुतले गरेका छन्। आउने शुक्रबार रिलिजको तयारीमा रहेको यस गीतको सम्पूर्ण टिमलाई त्रेता इन्टरटेनमेन्ट परिवारको तर्फबाट सफलताको अग्रिम शुभकामना व्यक्त गर्दछौँ। जय गीत, जय सङ्गीत, जय स्रष्टा अनि जय दर्शक। त्रेता इन्टरटेनमेन्ट, जे देखिन्छ त्यही देखाउँछौँ।